आज 2077 साल मङ्सिर 2 गते मंगलबार। आज किजा पूजा। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र दीपक जोशीको नमस्कार। प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा ब्यौताउने ओली समूहको चेतावनी। खुमलटारबाट विष्णु पौडेल निराश फर्किए। मोडेर्नाको कोरोना विरुद्धको खोप 95% प्रभावकारी भएको दाबी। कोरोनाका कारण काठमाडौँमा 2 डाक्टरसहित 9 जनाको मृत्यु लगायतका खबर आजका मुख्य खबरका रूपमा रहेका छन्। हामीले खुला मञ्चमा पनि भाइटिका लगाइएको खबरलाई आजको लागि खास खबर बनाएका छौँ। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले उनीहरूलाई भाइटिका पनि लगाइदिएको छ। गत वर्षको चैत 14 गतेबाट काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले हिजो सर्वसाधारणलाई भाइटिका लगाइदिएको हो। कोही पनि दाजुभाइको निधार खाली नहोस् भनेर खुल्ला मञ्चमै भाइटिका लगाइएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले बताइन्। कोरोनाका कारण आफ्नो दिदीबहिनीहरूलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई भाइटिकाको दिन सप्तरङ्गी टिकासँगै मखमलीको माला र ढाका टोपी लगाइदिएको पनि उनले बताइन्। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको सो समूहले दशैंमा पनि सर्वसाधारणहरूलाई टिका र जमरा लगाइदिएको हाम्रो टिम नेपालका संयोजक विमल पन्तले जानकारी दिए। खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान आजदेखि भने बन्द गर्न लगाइएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द गराउन लागेको हो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब प्रमुख खबरहरू। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध खोप निर्माणमा अर्को सफलता प्राप्त भएको दावी गरिएको छ। कोरोना विरुद्ध अमेरिकी कम्पनी मोडर्नाले बनाइरहेको खोप प्रभावकारी देखिएको दावी गरिएको हो। सोमबार कम्पनीले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना विरुद्ध आफूले विकास गरिरहेको खोप 95% प्रभावकारी देखिएको दावी गरेको हो। केही दिन अघि फाइजर र बायोएनटेकले संयुक्त रूपमा विकास गरिरहेको खोप कोरोना विरुद्ध 90% प्रभावकारी देखिएको बताइएको थियो। अमेरिकी बायोटेक कम्पनी मोडर्नाले कोरोना विरुद्धको तेस्रो चरणको चिकित्सकीय परीक्षणका उक्त खोप 94.5% प्रभावकारी देखिएको बताएको हो। मोडर्नाको परीक्षणमा 30,000 स्वयंसेवी सहभागी भएको बताइएको छ। तीमध्ये आधालाई 28 दिनका अन्तरमा खोपको 2 डोज दिइएको थियो भने आधालाई उति नै समयावधिमा प्लेसिबोको 2 शट दिइएको थियो। तेस्रो चरणको परीक्षण अन्तर्गतको अन्तरिम विश्लेषणले हाम्रो खोपले गम्भीर प्रकृतिका रोगसहितका कोरोना बिरामीलाई निको बनाउन सक्छ भन्ने देखिएको छ। कम्पनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मोडर्नाले पनि फाइजर र बायोएनटेकले प्रयोग गरेकै विधि अपनाई कोरोना विरुद्धको खोप बनाइरहेको छ। यो खोप मोलिक्युलमा आधारित छ, जसलाई mRNA वा मेसेन्जर RNA का नामले चिनिन्छ। उक्त मोलिक्युलले शरीरको कोशिकाभित्र प्रोटिनको विकासमा सहयोग पुर्याउने अनुसन्धान कर्मीहरूले बताएका छन्। यो प्रविधिमा आधारित खोपले कुनै साइड इफेक्ट बिना एन्टिबडीको विकास गरी भाइरसलाई परास्त गर्ने दावी गरिएको छ। त्यसैले mRNA प्रविधिमा आधारित कोरोना विरुद्धका 2 खोपको परीक्षण प्रभावकारी देखिनु चिकित्सा क्षेत्रका लागि खुसीको खबर भएको वैज्ञानिकहरू बताउँछन्। मोडर्नाले विकास गरिरहेको खोपको सुरक्षित भण्डारण पनि फाइजरको भन्दा फरक रहेको छ। मोडर्नाले आफूले विकास गरिरहेको खोप -4 डिग्री सेल्सियसको तापक्रममै सुरक्षित रूपमा भण्डार गर्न सकिने दावी गरेको छ, जुन घरमा राखिने फ्रिजमा पनि सम्भव देखिन्छ। तर फाइजरले बनाइरहेको खोप भने -70 डिग्री सेल्सियसको तापक्रममा भण्डारण गर्नुपर्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समर्थित नेताहरूले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले गत शुक्रबार पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता नभए पार्टी विभाजन हुने चेतावनी दिएका छन्। प्रचण्डको प्रतिवेदन झुटको पुलिन्दा भएको आरोप लगाउँदै ओली समूहले त्यो फिर्ता नभई पार्टी विभाजन हुने चेतावनी दिएको हो। प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीमाथि दर्जनौं गम्भीर आरोप लगाइएको छ। ती आरोपहरू समेटिएको प्रतिवेदन फिर्ता नभए सहकार्य गरेर अघि बढ्न नसकिने ओली समूहका नेताहरूले चेतावनी दिएका हुन्। केपी ओलीमाथि लगाइएका आरोपहरूको पुष्टि हुने र नहुने दुवै परिस्थितिमा पार्टी विभाजन हुन सक्ने भएकाले सहकार्य गर्ने भए प्रतिवेदन फिर्ता लिनुपर्ने नेता गोकुल बास्कोटाले बताउनुभयो। केपी ओलीमाथि लागेका सबै अभियोगहरू सही प्रमाणित भए भने प्रमाणित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रति प्रश्न। सक्नुहोस्, शुभकामना छ। पुष्टि होस्,
व्यक्तिगत आरोपले होइन, राज्यका नियमनकारी निकायहरूद्वारा छानबिन भएर अदालत फेस गरेर। त्यसैले त्यो तहमा उत्रिनु भनेको राम्रो कुरा होइन। मैले भनिसकेँ नि त, अदालतमा मुद्दा हाल्नु, अख्तियारमा मुद्दा हाल्नु। जब पार्टीको अर्को कार्यकारी अध्यक्षले त्यस प्रकारको कुरा गरेर आउनुहुन्छ भने त्यो राजनीतिक फन्डा हो, त्यो विषय होइन। उहाँले त्यहाँ मुद्दा हाले भइहाल्यो नि त। अरूले लगाएर हाल्छन् होला नि त, हत्याको, अपराधको, बैंक लुट्याको, डकैतीको गरौँ नि त छानबिन। डेमोक्रेसी हो हजुर, यो कुनै शक्ति र बल प्रयोगको अवस्था होइन, कानुनी राज्यको कुरा गरौँ है। शक्तिको र यो आरोपहरूको चुचुक र घमण्ड नदेखाउँ। प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रतिवेदनमा प्रधानमन्त्री ओलीलाई राष्ट्रघाती र भ्रष्टाचारमा लिप्त भएको सम्मका आरोपहरू लगाइएको छ। नेता गोकुल बास्कोटाले राज्यका निकायहरूबाट ती आरोपहरू प्रमाणित गर्न चुनौती दिनुभयो। सहकार्यको बाटो परित्याग गरी केपी ओलीमाथि जाइ लागे प्रचण्ड विरुद्धका मुद्दाहरू समेत उत्खनन हुन सक्ने चेतावनी नेता बास्कोटाको छ। उहाँले ओलीमाथि अनावश्यक आरोपहरू लगाए द्वन्द्व अपराध लगायतको मुद्दामा प्रचण्ड लगायतका नेताहरू पनि पर्न सक्ने सङ्केत गर्नुभयो। त्यो आरोप फिर्ता हुनुपर्छ। त्यो आरोप फिर्ता भएन भने उहाँहरूले के पुष्टि गर्नुपर्छ है। पुष्टि उहाँहरूले त पुष्टि गरिसक्नुभयो। यदि उहाँहरू हो भने है, उहाँहरू हो कि होइन मेरो प्रश्न छ। उहाँहरू हो भने उहाँहरूले पुष्टि गर्नुपर्छ। पुष्टि हुनुको मतलब हो केपी ओलीलाई कारबाही गर्नुपर्छ, पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ। त्यो पनि ठिक कुरा हो। पुष्टि भयो भने कारबाही हुनुपर्छ। भएन भने अपुष्ट र भ्रामक, अनुचित, गैर जिम्मेवार, अप्रमाणित, तथ्यहीन अफवाह फैलाएर अपमान गरेर हिँड्नेहरूलाई के कारबाही हुनुपर्छ। त्यसो हुँदा पार्टीको सम्बन्ध सुनिश्चित हुन्छ, बलियो हुन्छ। पार्टीमा सम्बन्ध राम्रो भएन भने सम्बन्ध राम्रो बनाउन यस प्रकारका आरोपहरूको सार्वजनिक प्रस्तुति गर्दै हिँडेर अनि त्यसलाई चाहिँ बेपत्ता बनाएर के गर्न खोज्या त? त्यो मिल्न खोज्या हो? त्यो मिल्न खोज्या कुराको सन्देश यो हो त? कसले भन्छ? त्यसैले एउटा कुरा के नगरौँ भने एक्लो कोही पनि हुँदैन। प्रचण्डले पेश गरेको राजनीतिक प्रस्तावलाई लिएर दुवै समूह आफ्नै अडानमा रहेपछि नेकपा विभाजन हुने सम्भावना प्रबल रहेको विश्लेषण भइरहेको छ। तर नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले अहिलेकै अवस्थामा नेकपा नफुट्ने दावी गर्नुभयो। नेतृत्वमा रहेका र आकांक्षा राखेका सबै नेताहरू वृद्ध र अशक्त हुँदै गएकाले नयाँ पार्टी निर्माण गर्न उहाँहरूले नसक्ने नेता रिजालको भनाइ छ। उमेरको यो 7 दशक वरिपरि आइसकेपछि नेताहरूले फेरि पार्टी विभाजन गर्ने, नयाँ पार्टी बनाउने, एकअर्कालाई आरोपित गर्ने, फेरि चाहिँ मेची महाकाली कुद्ने, फेरि रात अधरात चाहिँ प्रशिक्षण कार्यक्रमहरू चलाएर हिँड्ने, यो तहमा उहाँहरू जानुहुन्छ जस्तो लाग्दैन। शारीरिक रूपमा, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि नेताहरू अब पहिला जस्तो जोस जागरको अवस्थामा हुनुहुन्न। कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई शरीरका अरू अङ्गको रोग छ, कसैलाई के छ, अरूले सम्झाइदिनु पर्ने, ड्राइभरले, सुरक्षा कर्मीले गाडीबाट निस्किँदा उकाल्दा चाहिँ हात समाइदिनु पर्ने। यो नेतृत्वले आज पार्टी विभाजन गरेर मेची महाकाली गरेर फेरि नयाँ पार्टी बनाउँछ भने मेरो विचारमा कसैले पनि विश्वास गर्दैन। सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले केपी ओलीको राजीनामा माग्ने आशयको राजनीतिक प्रस्ताव पेश गरेपछि त्यसको काउन्टर कसरी गर्ने भन्नेबारे प्रधानमन्त्री ओलीले सघन संवाद गरिरहनु भएको छ। यस क्रममा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टीका नेताहरू माधव कुमार नेपाल र वामदेव गौतमसँग छुट्टा छुट्टै छलफल गरिसक्नु भएको छ। तर यी दुई नेतासँगको छलफलका क्रममा प्रचण्डको प्रतिवेदन फिर्ता नहुने स्पष्ट सङ्केत पाएपछि ओली थप रणनीति बनाउन व्यस्त छन्। ओलीले सत्ता जोगाउन लिन सक्ने आगामी कदमले मुलुकको राजनीतिमा कायापलट हुने सङ्केतहरू देखा परिरहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 9 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण सम्बन्धी कारणले 9 जिल्लामा 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1230 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1197 जना कोरोना संक्रमित थपिएका छन्। 4832 जनाको नमुना परीक्षण गरिएकोमा झण्डै 1200 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,10,973 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,934 जना कोरोना संक्रमित डिस्चार्ज भएको पनि मन्त्रालयले अद्यावधि गरेको विवरणमा उल्लेख छ। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 1,76,364 पुगेको छ।
कोरोना संक्रमणका कारण काठमाडौँमा 2 वरिष्ठ चिकित्सकको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थानका प्राध्यापक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुनिल झा र नेपाल वन सोसाइटी तथा इशान हस्पिटलका अध्यक्ष डाक्टर नारायण बहादुर थापाको निधन भएको हो। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार डाक्टर झाको सोमबार बिहान र डाक्टर थापाको शनिबार राति निधन भएको हो। बिरामीहरूको उपचारकै क्रममा कोरोना संक्रमण भई उनीहरूको मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। उनीहरूको मृत्युले देशलाई ठूलो क्षति पुगेको उल्लेख गर्दै स्वास्थ्य मन्त्रालयले पीडित परिवारमा समवेदना प्रकट गरेको छ। यस्तै काठमाडौँ उपत्यका कोभिड-19 को केन्द्रबिन्दु बनेपछि मङ्सिरमा कडा लकडाउन गर्न स्थानीय जनप्रतिनिधिले गरेको मागबारे सरकारी अधिकारी र विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। अघिल्लो साता कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को निर्देशक समितिसँग उपत्यकाका सबै मेयरले छठ सखी लगत्तै लकडाउन गर्न माग गरेका थिए। लकडाउन गरिए संक्रमण विस्तार कम हुने कुरामा गृहमन्त्री रामबहादुर थापाले सकारात्मक टिप्पणी गरेको मेयर सङ्घका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनुभयो। तर गृह मन्त्रालयका प्रवक्ताले उपत्यकामा लकडाउन हुने सम्भावना नदेखेको बताएका छन्। हिन्दूहरूको दोस्रो ठूलो पर्व तिहारको अन्तिम तथा मुख्य दिन हिजो भाइटिका लगाइएको छ। दिदी बहिनीहरूले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिएका हुन्। दाजुभाइलाई दिदी बहिनीहरूले सप्तरङ्गी टीका लगाएर दियो, कलश र गणेशको पूजा गर्ने, दुबोको माला, ओखर, तेल र कटुस आदिको प्रयोग गरेर सुख, समृद्धि, आरोग्य र दीर्घायुको कामना गर्ने प्रचलन रहेको छ। त्यस्तै दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीकाका साथमा आफ्नो गच्छे अनुसारको दक्षिणा र उपहार दिने चलन रहिआएको छ। यस वर्षको यमापञ्चक अर्थात् तिहार पर्व कार्तिक 27 गते बिहिबारदेखि सुरु भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भाइटिका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भाइटिकाको शुभ साइतमा प्रधानमन्त्री ओलीले बहिनी कौशल्या कोइरालाको हातबाट भाइटिका लगाउनु भएको हो। अब बाँकी खबर। रेडियो हाम्रो पहुँच तुलसीपुरमा कार्यरत सञ्चारकर्मी तुलसीपुर उपमहानगरपालिका 19 बिजौरा निवासी 22 वर्षीय मनिषा लामिछानेको मृत्यु भएको छ। स्कर्पियो गाडीको ठक्करबाट लामिछानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुरको गुल्म जाने चोकमा हिजो दिउँसो 1:30 बजे रा 1 प 6721 नम्बरको मोटरसाइकललाई लु क 3946 नम्बरको स्कर्पियोले ठक्कर दिँदा मोटरसाइकल चालक 24 वर्षका विराज लामिछाने र उनकी बहिनी मनिषा घाइते भएका थिए। मनिषाको उपचारको क्रममा कोहलपुरमा मृत्यु भएको हो। घाइते मनिषाका दाइको अहिले कोहलपुरमै उपचार भइरहेको छ। भाइटिका लगाएर रेडियोमा पुर्याउन फर्किने क्रममा दुर्घटना भएको जनाइएको छ। ठक्कर लिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले स्थानीय तहहरूलाई अस्पतालको भवन शिलान्यास गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। सरकारले यही मङ्सिर 15 गते देशभरका 396 वटा स्थानीय तहमा 5 देखि 15 शैय्याको अस्पताल सञ्चालनका लागि निर्माण हुने भवन शिलान्यास गर्ने निर्णय गरेको हो। भवन शिलान्यासका लागि व्यवस्था मिलाउन निर्देशन दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले एकैसाथ सोही दिन स्थानीय तहका अस्पताल भवनको शिलान्यास गर्ने कार्यक्रम रहेको जनाइएको छ। 753 स्थानीय तहमध्ये 649 तहमा अहिलेसम्म अस्पताल नै सञ्चालनमा आएका छैनन्। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टिन र आइसोलेसन सञ्चालन नगर्न निर्देशन दिएको छ। कोभिड-19 महामारीको अवस्था हेरेर भौतिक रूपमा विद्यालय सञ्चालनको अनुमति दिएको मन्त्रालयले विद्यार्थी आवत जावतमा बाधा पर्ने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको हो। नेपाल प्रहरीमा 5 वटा प्रहरी नायब महानिरीक्षक DIG को दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदमै अड्किएको छ। गृह मन्त्रालयले संगठनात्मक स्वरूप निर्धारण अनुसार DIG को दरबन्दी थप्ने प्रस्ताव निर्णयका लागि 2 महिना अघि मन्त्री परिषदमा पेश गरेको थियो, तर हालसम्म यसबारे कुनै निर्णय नभएको हो। DIG को दरबन्दी थप भएपछि प्रहरी वरिष्ठ परीक्षक SSP को बढुवा प्रक्रिया थाल्ने प्रहरी प्रधान कार्यालय नक्सालको योजना थियो, तर त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमै अड्किएपछि हाल खाली रहेको 3 वटा दरबन्दीमा मात्रै गर्ने तयारी गरेको छ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले
एक बुलेटिन निकालेर पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थानहरू लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले सङ्खुवा सभामा 12 राउन्ड हवाई फायर गरेको छ। सोमबार विप्लव नेतृत्वको सो पार्टीका कार्यकर्ताले जिल्लाको चैनपुर स्थित मैदाने भन्ने स्थानमा 12 राउन्ड हवाई फायर गरेको जानकारी आएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव चक्रबहादुर बुढाले जानकारी दिएका छन्। विप्लव समूहले प्रहरीलाई देखेपछि हवाई फायर गरेको बताइएको छ। फायरपछि विप्लवका कार्यकर्ता जंगलतिर भागेका छन्। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको 2 वटा टोली सर्च अपरेसनका लागि घटनास्थल गएको बुढाले जानकारी दिए। यो खबर हामीले रातोपाटी.com बाट लिएका हौं। नेपाली खबरमा अब केही विदेशका खबर। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन फेरि सेल्फ आइसोलेसनमा बस्नु भएको छ। संसदका एकजना सदस्यलाई कोरोना पुष्टि भएको र ती व्यक्तिसँग उहाँ सम्पर्कमा रहेकाले सेल्फ आइसोलेसनमा बस्नुपर्ने अवस्था आएको हो। उहाँ सेल्फ आइसोलेसनमा भए पनि सरकारको नेतृत्व गर्ने र दैनिक कार्यहरू भने उहाँले आइसोलेसनबाटै गर्ने जनाइएको छ। प्रधानमन्त्री जोन्सनले यसअघि पनि लन्डनमा रहेको सेन्ट थोमस अस्पतालको सघन उपचार कक्षमा 3 रात बिताउनु भएको थियो। उहाँलाई गत अप्रिलमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। प्रधानमन्त्री जोन्सन झण्डै 10 दिन सेल्फ आइसोलेसनमा बस्नुपर्ने र यही नोभेम्बर 26 पछि मात्रै उहाँ बाहिर निस्कन सक्ने सम्भावना रहेको छ। भारतको बिहार प्रदेशको मुख्यमन्त्रीका रूपमा नीतिश कुमारले लगातारको चौथो कार्यकाल सुरु गर्नुभएको छ। जनता दल युनाइटेडका अध्यक्ष समेत रहनुभएका नीतिश कुमारले सोमबार शपथ ग्रहण गरेर कार्यकाल सुरु गर्नुभएको हो। उहाँको अहिलेको लगातारको कार्यकाल चौथो पटक भए पनि मुख्यमन्त्री भने उहाँ 7औं पटक हुनुभएको छ। प्रदेश संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको राष्ट्रिय जनता दल आरजेडीले भने शपथ ग्रहण समारोह बहिष्कार गरेको छ। खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले आज बङ्गलादेश विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले ढाका स्थित बङ्गबन्धु रङ्गशालामा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गत रहेको दोस्रो मैत्रीपूर्णमा नेपाल जित निकाल्ने लक्ष्यमा हुनेछ। शुक्रबार भएको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2-0ले पराजित भएको थियो। अब विचार विश्लेषणको पालो। लुटिएको तिहार खुसिएको माला शीर्षकमा सेतोपाटी.com मा रामेश्वरी पन्त लेख्नुहुन्छ, आज 18 वर्ष भयो यसरी नै तिहार आउँछ जान्छ, उसलाई मन आइज भन्न पनि सक्दिन, स्वागत गर्न पनि सक्दिन। 18 वर्ष भयो शरद ऋतुमा हरेकको घर आँगनमा फुल्ने सयपत्री र मखमली मेरो घर आँगनमा फुल्न छोडेको। तिहारको उमङ्ग मनभरि सङ्गाल्दै आँगनभरि सयपत्री फुलाउने मेरो रहर लुट्ने अरू कोही नभएर 10 वर्षसम्म मानव रक्तमा होली खेलेको माओवादी युद्ध हो। तत्कालीन माओवादीहरू यो रक्तपातपूर्ण विद्रोहलाई जनयुद्धको नाम दिन रुचाए पनि हजारौं सोझा र निमुखा जनतालाई मारेर उनीहरूको लासको भर्याङ चढी सत्ताको चास्नीमा लुटपुटिन पुगेका युद्ध नायकहरूको अभिप्सालाई म जस्ता सायद कुनै पनि नेपाली जनताले जनयुद्ध भन्न सक्दैनन् होला। युद्धको डडेलो सल्काउनेहरूका लागि त्यो युद्ध महान लाग्दो हो, तर म जस्ता हजारौं हजार युद्धपीडित नेपालीहरूका लागि त्यो केवल खुसीहरू सल्काउन लगाएको डडेलो मात्र छ। यी 18 वर्षका हरेक तिहारमा तत्कालीन युद्ध नायकहरू कसले कोसँग भाइटिका गरे भनेर नेपाली मिडियाका हेडलाइनहरू उनीहरूका तस्बिरसहित सिँगारिन्छन्, तर ती मिडियामा त्यस दिन आउने समाचारमा कुनै पनि कुनामा यो 10 वर्षमा युद्धको नाममा हत्या गरिएका कुनै दाजुभाइ वा दिदीबहिनीको खबर देखिँदैन। 10 वर्ष युद्धले कति दिदीबहिनीको हातको टिका खोसियो, कति दाजुभाइको निधार खाली भयो, कुनै खोज खबर हुँदैन। भाइटिकाको साँझ तछाड मछाड गरेर पस्किने समाचारमा युद्ध नायकहरूका निधारमा सप्तरङ्गी टिका र गलाभरि सयपत्री र मखमलीको माला देख्दा तिहारको लगत्तै मारिएका मेरा दाजुको सम्झनाले थिलथिलो हुन्छु। सायद यसरी नै थिलथिलो हुँदो हो म जस्तै उक्त युद्धकालभरि आफ्ना दाजुभाइ गुमाएका दिदीबहिनीहरूको मन पनि। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।